हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता। कार्यक्रम नागरिक सवालमा हामी बहस गर्छौं बिहान 7:30 देखि 8:30 बजेसम्म 1 घण्टाको यो अवधिमा विभिन्न विषयहरू हामीले उठाउने गर्छौं र ती विषयवस्तुहरूमा हामी जवाब माग्ने गर्छौं सरोकार वालाहरूको। आज मैले विद्युत प्राधिकरणको बिलिङको बारेमा कुराकानी गर्दैछु। लकडाउनको अवधिमा होटल पेसा व्यवसायहरू रेस्टुरेन्टहरू सञ्चालन भएनन्, तर पनि अत्यधिक पुरानै उसमा यो महसुल आयो र तिर्नै नसक्ने अवस्था भयो भनेर व्यवसायीहरूले गरेको गुनासोमा रहेर मैले कुराकानी गर्नेछु। त्योभन्दा अगाडि केही समसामयिक विषयवस्तुहरू पनि यहाँहरूलाई जानकारी गराउनु पर्ने आवश्यक ठानेको छु। मैले क्वारेन्टिनमा अनियमितता भएको क्वारेन्टिनमा जसरी व्यवस्थापन गर्नुपर्ने हो त्यसरी गर्न नसकेका स्थानीय तहहरूले क्वारेन्टिनका नाममा लाखौं यो हरेक जिल्लाहरूमा यस्तो चाहिँ कुरा देखिएको छ। त्यसैगरी डोटीको नगरपालिकाका इन्जिनियर नेकपाका जिल्ला सदस्य कमिटीका सदस्य देवबहादुर कार्यालयमै इन्जिनियर शंकरराज खनाललाई भुक्तानीको विषयमा विवाद हुँदाखेरि कञ्चनपुरमा आफ्नै जमिनमा तारबार लगाउन खोज्दा एसएसबीको धम्की आएको छ। जिल्लाको भीमदत्त नगरपालिका वार्ड नम्बर 9 ब्रह्मदेवको सिद्धनाथ सामुदायिक वन को जमिनमा तारबार गरेर वृक्षारोपण गर्न खोज्दाखेरि भारतीय एसएसबीले आएर धम्की दिएको छ। आफ्नै भूमिको रक्षा गर्न खोज्दाखेरि पनि धम्की सहनु पर्ने स्थिति नेपाली नागरिकहरूको रहेको छ। यस सम्बन्धमा सम्बन्धित पक्षको ध्यान जाओस्, यो म अनुरोध गर्न चाहन्छु। अब भने म हाम्रो आजको विषय बारेमा कुराकानी गर्न गइराखेको छु र मैले व्यवसायीहरूसँग कुराकानी गर्नेछु विद्युत महसुलको विषयमा। कैलालीमा मात्रै हैन, विद्युत प्राधिकरणले लकडाउन भइसकेपछि मिटर रिडिङ नगरिकनै बिल पठायो भन्ने कुराहरू आएको छ र यस विषयमा मैले केही व्यवसायीहरू, पर्यटन व्यवसायी, होटल व्यवसायीहरूसँग कुराकानी गर्नेछु। प्रकाश चन्द्र भट्ट हुनुहुन्छ, उहाँसँग सर्वप्रथम कुराकानी गर्नेछु। त्यसपछि दिनेश राज भण्डारी, उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्प कोरसँग कुराकानी गर्नेछु र होटल व्यवसायी सङ्घ कैलालीका अध्यक्ष कलम बमसँग मैले कुराकानी गर्नको लागि हिजो दिनभरि जसो प्रयास गरेँ, उहाँको टेलिफोन रिसिभ नै हुन सकेन। अन्य पदाधिकारीहरूसँग खबर गरेर पनि फोन उठाइदिनुहोस् भन्ने खबर गर्दा समेत पनि उहाँसँग सम्पर्क गर्न नसकेको कुरामा जानकारी गराउन चाहन्छु। र त्यसपछि म सतीश कुमार कर्ण, नेपाल विद्युत प्राधिकरण क्षेत्रीय कार्यालयका प्रमुख हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु विद्युत महसुलका विषयमा। र यो अत्यधिक घरायसी प्रयोजनको लागि पनि लकडाउनको अवधिमा धेरै बिल आयो भन्ने गुनासो सर्वसाधारणको पनि रहेको छ। पेसा व्यवसायहरू, होटल व्यवसाय, रेस्टुरेन्ट त चल्दै नचलेको अवस्थामा, उपकरणहरू पनि नचलेको अवस्थामा, व्यवसाय पनि नचलेको अवस्थामा लाखौंको बिलहरू पठाउँदाखेरि कहाँबाट तिर्ने भन्ने समस्यामा व्यवसायहरू परेको भन्ने गुनासो उहाँहरूको रहेको छ। कुराकानीको लागि हामीसँग पर्यटन व्यवसायी, होटल व्यवसायी प्रकाश चन्द्र भट्ट जोडिनु भएको छ। प्रकाश जी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद नारायणजी। हजुर, आराम हुनुहुन्छ? ठीक छु। यो तपाईहरूको गुनासो आएको छ विद्युत प्राधिकरणले यो बिलिङ चाहिँ कसरी गर्यो भन्ने मा बिलक बन्दमा पर्यो भन्ने मनसा आएको चाहिँ अभिव्यक्ति आएको छ। बिलिङ चाहिँ कसरी आयो अहिले यो लकडाउनको अवधिमा तपाईहरूलाई? यस्तो हेर्नुहोस्, म चैत 10 गते भन्दा पहिले मैले चैत 6 गतेदेखि प्रोग्रामहरू क्यान्सल भइसकेपछि मैले होटल बन्द गरे, कर्मचारीहरूलाई बिदा दिए, किनकि पछि लकडाउनको सम्भावना हुन सक्छ एउटा र अब स्वास्थ्यलाई पनि ध्यानमा दिनु पर्यो भनेर बिदा गरेँ। 10 गतेदेखि कम्प्लिट बन्द छ, म त्यहीँ बस्छु। हजुर, 2टासम्म एसी चल्छ। अनि यो 5 मई यो लकडाउनको अवधिभरिमा 5,14,000 को बिल आएको छ। अनि म कार्यालयमा गएँ, उहाँहरूले के भन्नुभयो भने यो अनलाइन बिलिङ हुन्छ, तपाईँहरूको यसमा त कुनै समस्या छैन कि त तपाईँहरूको इन्टरनेट गर्दाखेरि होला, थोरै चाहिँ कहिलेकाहीँ थोरै मिटर घुम्न सक्छ भन्नेमा चाहिँ उहाँहरू पनि टेक्निकल थोरै मिटर घुम्न सक्छ भनेर भन्दै हुनुहुन्थ्यो। मैले अब यो यसमा तपाईँहरू अलिक सिरियस हुनु पर्यो भनेर
भनिसकेपछि हामी त केही गर्न सक्दैनौँ, अब तपाईँहरूको त्यसो भए म प्राइभेट कन्सल्ट्यान्ट ल्याएर मैले चेक गर्नु पर्यो त्यसको मतलब भनेर भनेपछि तपाईँहरू गर्नुहोस्। अब हामीले त उहाँसम्म गयो, मिटरमा त्यस्तो केही हुँदैन, तैपनि एउटा निवेदन दिनुहोस् भनेर भन्नुभयो। निवेदन दिएँ। अब यो मैले कस्तो भने अब उहाँहरूको उसमा यो एकअर्काप्रतिको विश्वासको कमी पनि रह्यो कि हामी प्राइभेट सेक्टर भनेपछि यो त बदमासी गर्छन् जस्तो सोचायो भने तपाईँहरूको होटेल अलिअलि त चल्यो होला नि। कम्प्लिट लकडाउन बन्द, गेट लगाएको छु, अब त्यो उसले ट्रस्ट नै गर्दैन तपाईँहरूको चल्यो होला भनेर। मिटर कति चल्यो अथवा विद्युत कति खपत भयो भन्ने आधारमा बिल आउनु पर्ने हो भनेर भन्नु भएन यहाँले? भने मैले त्यो जस्तो भनौँ न उहाँहरूको सिस्टमले पनि यो अफारको चाहिँ सिस्टमले पनि सो गरेन। हामीले म्यानुअल्ली अनि उ गऱ्यौँ, हाम्रो त अनलाइन हुन्छ, तपाईँ कहाँ गइराख्नु पर्ने पनि आवश्यकता छैन भनेर भन्नुहुन्छ। अनि उहाँहरूको जिकिर के भने यो खपतै भयो तपाईँहरूले पे गर्नुपर्छ। मेरो 3टा बिलहरूमा त्यस्तो भएको छ। एउटा होटेलको बिल, अर्को मेरो घरको बिल, अर्को मेरो एउटा समिल छ, समिलको बिल, यो 3नै बन्द छन्। घरमा पनि कोही बस्दैनन् मेरो घरमा। घरमा त एउटा बत्ती पनि नजलेको होला, त्यहाँ कति बिल आएको छ? त्यहाँ तपाईँको वैशाखमा मिनिमम छ होइन, जेठको महिनामा 7000 बिल आएको छ कि। यो के तरिका हो भनेर भनेपछि एभरेजमा अब गत वर्षको वैशाखको के अरे जेठको खपत हेरेर हाल्यो कि अब यो चढिसकेपछि तपाईँहरूले पे गर्नुपर्छ भने अलि यो त एउटा व्यापारिक संस्था हो नि होइन। तपाईँ विद्युत भयो, खानेपानी भयो, यो के अरे दूरसञ्चारहरू भयो, यो त व्यापारिक संस्था हो। यिनीहरूले त सेवाग्राही मर्कामा परेको त बुझ्नु परेन, बुझ्नु पर्यो नि। तर उहाँहरूको कस्तो भने यो सरकारी स्वामित्व भएर हामीले भनिसकेपछि तपाईँहरूले पे गर्नुपर्छ, तपाईँ तपाईँको लाइन काटिदिन्छौँ, सिधा सफा जवाब। अनि समिलको हिसाबै गरेर एकजना इन्जिनियर बसेर हिसाबै गरेर गर्दाखेरि तपाईँको 2600 रुपियाँ बढी गएको छ, यो त तपाईँले पे गर्नै पर्छ। अब आउने बिलमा एडजस्ट हुन्छ नै हुँदैन। अनि अब यो भयो कि होइन, यो त माथिबाटै त्यस्तो भएको छ। म त यो माथि पनि थाहा भएन कहाँबाट हो भनेर। अब हाम्रो पनि हाम्रा कमी कमजोरी भने पनि हामी व्यावसायिक क्षेत्रका मान्छे पनि युनाइट छैनौँ। एटलिस्ट यो विषय सम्बोधन हुनु पर्थ्यो। विगतमा सुरुमा के भयो भने हामी पनि कानेर चुक्यौँ भने होइन, यो त झनै धराशायी भएको बेलामा मिनिमम चार्ज गर्ला भन्ने हाम्रो पनि बुझाइ रह्यो विद्युत लगायतका कुरामा। उल्टै अब मेरो क्षमताले मैले मिनिमम तिर्नुपर्ने जुन 100 केबीको ट्रान्सफर्मर राखेको छु, त्यसले गर्दाखेरि मैले मिनिमम तिर्नुपर्ने 15000। अब त्यो मिनिमम बिल आएको चाहिँ 55000 को छ कि। मिनिमम नत्र 15000 तिर्नुपर्नेमा 55 आएको छ। 55 आएको छ। अब तपाईँ के भन्नुहुन्छ यसलाई भन्नु, कसरी उ गर्ने? कोही सिरियस छैन कि। उहाँहरूसँग कुरा गर्दाखेरि होइन यो त आयो, अब हामी त के गर्न सक्दैनौँ। धनगढी वितरण केन्द्रमा गएर कुराकानी गर्दाखेरि माथिबाट आयो, अब त्यो माथि अतरिया हो अथवा सिंहदरबार मतलब काठमाडौँ हो, त्यो चाहिँ बुझ्न सकिएन। त्यो चाहिँ खासै थाहै भएन कहाँ रहेछ। यो बिचमा त अब तपाईँहरूले जसरी पनि तिर्नुपर्छ भन्ने देखियो, केही उपाय सोच्नु भएको छ? त स्पष्ट भन्नुभयो तपाईँ पे गर्ने भए पे गर्नुहोस्, नत्र भोलिदेखि हाम्रो लाइन काट्ने सुरु हुन्छ भनेर। धन्यवाद त्यसका लागि। हामीले पनि अब होटेल सुरु गर्छौँ भनेर अब होटेल सञ्चालनमा आयौँ हामी भनेर हामीले पनि सुरु गर्न थाल्यौँ। तपाईँहरू लाइन काट्नुहोस्, ठिकै छ। म यो एउटा एभरेज पैसा चाहिँ अहिले उ गर्छु र मैले एउटा निवेदन पठाइदिन्छु। अब तपाईँहरूको केही गर्नुहुन्छ भने गर्नुहोस्, नभए यो प्राइभेट सेक्टरमा पनि बलियोले खाने देश हो, अब सरकारी क्षेत्रका पनि बलियाहरूले खानुहोस् भनेर हिँडे। विद्युत प्राधिकरण बलियो देखियो यो बिचमा। यो उल्टै छैन कि हामी कहाँ कहाँ फँसेका छौँ भने न ब्युरोक्रेसी बलियो छ नेपालको अन्य क्षेत्रमा। अनि उहाँहरू अरू उसको जस्तो भनौँ न अरू क्षेत्रका पनि नेपाल सरकारको स्वामित्व भएका क्षेत्रहरू जुन जुन छन् नि, उहाँहरूमा एक किसिमको दम्ब के छ भने हामी अर्कै संसारको मान्छेहरू। यो सेवाग्राही संस्था हो, पब्लिकसँग कुन किसिमले व्यवहार गर्ने, कुन किसिमले सेवा दिने, मेरो मात्र आम पब्लिक सबैको भएको होला यो। किनकि मिटर रिडिङ गर्न गएका छैनौँ त म आफैले एक्सेप्ट गर्नुभएको छ कि हामी रिडिङ गर्न गएका छैनौँ, हामीले एभरेज
ऊ गरेको हो भनेर त उहाँहरूले जस्तो त्यहाँको हाकिमसँगै जाँदा उहाँले के भन्नुभयो तपाईँको मर्का परेको पनि हुनसक्छ म इन्जिनियरलाई हेर्दै भनेर भन्छु तपाईँ त्यहाँ हेर्नुहोस् भनेर भन्नुभयो उहाँले। हामीले एड्रेस गऱ्यौँ यो बेलामा। तर हरेक नागरिकको घरमा यो समस्या भएको छ। अहिले बिजुलीको चाहिँ महसुल आउँदाखेरि त्यो 7,000 10,000 अब बत्ती बालेकै छैन, घरमा मान्छे कोही छैनन्, कोठाहरू खाली भएको अवस्थामा पनि अत्यधिक बिल आएको भन्ने हरेकको गुनासो छ। यसलाई सम्बोधन गर्नको लागि अब सरोकारवालाहरूले माथिलाई देखाउँछन् भने अब त्यो माथि कता हो, त्यो त अब चाहिँ जति माथि जान सक्ने अवस्था पनि हुनु पर्यो नि भन्ने भयो। अब यसमा चाहिँ सङ्गठित रूपमा तपाईँहरू जस्तो व्यवसायीहरूले अब केही पहल गर्नुपर्छ भन्ने लाग्छ या अब जे जस्तो हुन्छ अब त्यो सहने बुझाउने अब व्यक्तिगत रूपमै हो भन्ने र अब चाहिँ बुझाउनुहुन्छ? अनि मैले गुहार गर्ने ठाउँ यहाँ उद्योग वाणिज्य सङ्घ हो हाम्रो। अब खाता सङ्गठन उद्योग वाणिज्य सङ्घमा म जानु पाएको छैन। म उद्योग वाणिज्य सङ्घमा गएर उहाँहरूलाई मेरो यो छ भनेर त्यो डिटेल मैले तपाईँ निवेदन दिएको छु र यो समस्या छ, अब यसमा तपाईँहरूले पहल गर्नुहुन्छ भने पहल गर्नुहोस् भनेर उद्योग वाणिज्य सङ्घसँग एकचोटि कुरा गर्छु। जसो यहाँले उठाइदिनु त्यसका लागि धेरै धेरै धन्यवाद। हजुर, उद्योग वाणिज्य सङ्घसँग मलाई लाग्छ मेरो मात्रै होइन धेरैको होला यो, सर्वसाधारणको पनि यो समस्या छ, हाम्रो पनि त्यस्तै भएको छ। समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु। अर्का व्यवसायीसँग कुराकानी गर्नेछु र उद्योग वाणिज्य सङ्घका अध्यक्षजीसँग पनि मैले कुराकानी गर्नेछु, सतीश कुमार कर्णजीसँग पनि मैले कुराकानी गर्नेछु। समय दिनुभएकोमा पुनः धन्यवाद दिन चाहन्छु यहाँलाई। धन्यवाद नारायण। आदरणीय श्रोता, पर्यटन व्यवसायी होटल व्यवसायी प्रकाश चन्द्र भट्ट हुनुहुन्थ्यो। उहाँसँग मैले कुराकानी गरेँ। रोबस होटलको सञ्चालक हुनुहुन्थ्यो उहाँ। र अब म दिनेश राज भण्डारीसँग कुराकानी गर्न गइराखेको छु। उहाँको व्यवसायमा चाहिँ कस्तो किसिमको बिलिङहरू आएको छ घरमा। प्रत्येक नागरिकको घरमा यो लकडाउनको अवधिमा अत्यधिक चर्को महसुल पठाइदिएको छ विद्युत प्राधिकरणले। अन्य क्षेत्रमा भएको घाटालाई सम्भवतः नेपाल सरकारले विद्युत प्राधिकरणबाट असुल पर गर्नुपर्छ कि भन्ने जस्तो गर्यो कि भन्ने आशंका सर्वसाधारणलाई लागेको छ। मलाई पनि यो चाहिँ फिल भएको छ, किनभने हामीले जुन चाहिँ 509 यो 1,000-1,500 रुपियाँ बिल तिर्नुपर्ने ठाउँमा 6,500 बिल तिर्नु परेको अवस्था छ। अर्को व्यक्ति हामीसँग दिनेश राज भण्डारी चाहिँ जोडिनु भएको छ। यहाँलाई हार्दिक स्वागत छ नागरिक सलमा। नमस्कार। नमस्कार सर। हजुर हजुर, यो चाहिँ बिजुलीको बिलको कुरा, महसुलको कुरा गर्दैछौँ। यहाँको व्यवसायमा, घरमा, अन्य अब चाहिँ फर्महरूमा कसरी आएको छ बिजुलीको बिल, महसुलको दर? अब अहिले चाहिँ मगा त त्यस्तो अहिले बिल आइपुगेको छैन होइन, तर मैले धेरै सुने अनुसार चाहिँ एकदमै धेरै बढी नचलाएको अहिले बिचमा चाहिँ अब कोभिडको कारणले हाम्रो बिजनेस प्रतिष्ठानहरू सबै बन्द भयो होइन। र हुँदाखेरि पनि हिजोका दिनमा 2.5 लाख रुपियाँ आउने ठाउँमा चाहिँ चलेको बेलामा 2.5 लाख रुपियाँ बिल आउने ठाउँमा चाहिँ 4-5 लाख रुपियाँको बिल आएको, यस्तो डबल जस्तो बिल आएको नचलेको बेलामा झन् भन्ने कुरा चाहिँ व्यापक गुनासो मैले पनि सुनेको छु। एउटा उद्योग वाणिज्यको पूर्व अध्यक्षको हिसाबले मलाई धेरै मान्छेहरूले सेयर पनि गर्ने गर्नुभएको छ। यो असाध्यै एउटा दुःखद कुरा हो, किनभने अहिले बिजनेस कम्युनिटी चाहिँ सबैभन्दा ठुलो प्रताडित भएको एउटा चाहिँ इकोनोमिक के अरे वर्ल्ड ब्याङ्क, IMF सबैले भनिरहेको छ कि 100 वर्ष यताको सबैभन्दा ठुलो मन्दी, त्योभन्दा पनि अझ ठुलो विकराल मन्दीको रूपमा चाहिँ यो अहिले अप्ठ्यारो स्थिति भएको बेलामा, अहिले सबैतिरबाट राहत हुनुपर्ने बेलामा सबैले सरकारी निकायले यिनीहरूले आफ्नो टार्गेट मात्रै पुरा गर्नतिर लाग्यो भने यो देशै कोल्याप्स हुन सक्छ होइन। त्यो उहाँले त्यतातिर चाहिँ अलिकति संवेदनशील भएर त्यो सम्बन्धित निकायले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। यो समस्या व्यवसाय चलेको छैन, पसलहरू खुलेको छैन, घरमा पनि त्यति साह्रो अब घराइसी प्रयोजनको लागि त ल ठिक छ, अलि चाहिँ प्रयोग भएको हुनसक्छ फ्यान कुलरहरू, रेफ्रिजरेटरहरू, तर व्यवसाय क्षेत्र जो चैत्र 11 गतेदेखि अझै पनि अब कहिले सञ्चालन हुने हो त्यसको टुङ्गो छैन। यो बिचमा व्यवसायहरूलाई लाखौँको हिसाबले बिल तिर नत्र लाइन काट्छौँ भन्ने कुरा गर्यो भने तपाईहरूले खुरुखुरु तिर्नुहुन्छ कि अब यो के हो कस्तो हो लेखाजोखा गर, यो चाहिँ हेर त्यसपछि मात्रै तिर्छौँ भनेर भन्नुहुन्छ? यो त नारायणजी कस्तो भने यो सिधै टेरर हो के हो। भोलि टेरर ग्रुप र चाहिँ तपाईँको सरकारमा के फरक भयो त? के अरे एउटा टेरर ग्रुप आउला, भोलि चाहिँ तैँले यदि पैसा दिएनस् भने तेरो कन्सर्नमा बन्दुक राखेर चाहिँ तिरेनस् भने चाहिँ तँलाई सुट गरिदिन्छु भन्नु र यो भन्नुमा कुनै पनि उ छैन। तपाईँले देख्नु भएको छ अहिले कोभिडको कारणले हाम्रो 40-42 जनाले चाहिँ ज्यान गुमाएका छन्। यो बिचमा चाहिँ 2000 भन्दा बढी मान्छेले चाहिँ यो आर्थिक व्यवस्थापन गर्न नसकेको कारणले पनि
हजारौं मान्छेले चाहिँ आत्महत्या गरिसकेको स्थिति छ भने चाहिँ यो अवस्थामा चाहिँ सरकार भनेको त अल्टिमेट गार्जियन हो हाम्रो र यसले यति बेलामा राहत दिने कसरी चाहिँ आफ्नो नागरिकहरूलाई सेभ गर्ने भनेर सोच्नुको साटो बरु विद्युतको महसुल तिमीहरू चलेपछि दिनु अहिले न्यूनतम पनि तिर्नु पर्दैन भन्ने खालको सरकारले भन्नुपर्ने बेलामा र गेटमा ताला लागेको छ गार्ड पनि हामीले राख्न सकेका छैनौँ सबै मान्छेहरू चाहिँ त्रसित भएर घर गएका छन् यो बेलामा 2 लाख रुपियाँ बिल आउने ठाउँमा चाहिँ 4 लाख रुपियाँ 5 लाख रुपियाँ बिल आयो भने यो त सिधै आतंकवादको चाहिँ अर्को चाहिँ एउटा चाहिँ नाम हो यो वैधानिक तरिकाले आतंक सिर्जना गर्ने राज्यका संयन्त्रहरूले गर्नु हुँदैन राज्यसँग त जे पनि हुन्छ नि भोलि पुलिस छ प्रहरी छ आर्मी छ त्यसको दुरुपयोग त गर्नु भएन नि सरकारले चाहिँ नियम कानुन चाहिँ एउटा भनौँ न प्रतिकूल अवस्थामा देशका जनताहरूलाई कसरी राहत दिने मैले भने नि अल्टिमेट गार्जियन हो गभर्मेन्ट भने त र सरकारका निकाय भनेको त्यसैको चाहिँ त्यही अनुसार चाहिँ त्यो एउटा चाहिँ सेन्टिमेन्टमा चल्नुपर्ने निकायहरू हुन् भनेपछि अहिले अप्ठ्यारो पार्नु भनेको भोलि बैङ्कले ब्याज बुझाएन भने घर जग्गा लिलाम गरिदिने अनि विद्युत टेलिफोनहरूले चाहिँ 2-3 गुणा बिल थपेर तिरेनस् भने लाइन काटिदिन्छु भन्ने यो त एकदमै दादागिरी हो कि यो चाहिँ आतंकवाद हो अब व्यवसायहरू प्रताडित हुने हरेक नागरिक पनि यसरी चाहिँ प्रताडित भएको छ इन्कमको स्रोत सुकेको छ जो प्राइभेट सेक्टरमा काम गर्ने व्यवसाय पेसा गरेर खानेहरूको आम्दानी गुमेको अवस्थामा यसरी बिल चाहिँ अब अधिकतम आयो भनौँ नचलेको अवस्थामा यसलाई चाहिँ अब सम्बोधन गर्न यदि सरकारले त त्यत्तिकै नचाहने कुरा भर्खरै प्रकाश चन्द्र भट्टसँग कुरा गर्दाखेरि पनि उहाँले हामीले चाहिँ सक्दैनौँ अब तपाईँहरूले जसरी पनि तिर्नुपर्छ भन्ने आशयको कुराहरू सम्बन्धित अधिकारीले गरियो भन्ने छ अब यो संस्थागत हिसाबले पनि अलि एउटा कम्पेन्सेसन पाउने हरेक क्षेत्रको दायित्व राज्यले त हेरिदिनुपर्छ भन्ने कुरा त तपाईँहरूले राख्नुहुन्छ र संस्थागत हिसाबले जस्तो यो तपाईँहरूको यो समस्यालाई सम्बोधन गर्न त उद्योग वाणिज्य सङ्घले पहल गर्नुपर्छ होला उद्योग वाणिज्य सङ्घका अध्यक्षजीसँग पनि म कुराकानी गर्नेछु उद्योग वाणिज्य सङ्घले अब यो समस्यालाई व्यवसायहरूको समस्यालाई यो नागरिकमा पनि समस्या छ है त्यसको समस्या हल गर्न के कस्तो पहल गरिदियो जस्तो लाग्छ यो उद्योग वाणिज्य सङ्घले गर्ने कुरा चाहिँ गर्ला होइन हेलो उद्योग वाणिज्यले गर्ने पहल गर्ने आफ्नो ठाउँमा छ तर यो पहलै गर्नु नपर्ने कुरा हो भोलि मेरो कर्मचारी मेरो चाहिँ होटलमा बिरामी भयो भने मैले चाहिँ 8 घण्टा जहिले हिजोको ड्युटी गरेर निकालिदिन्छु भन्ने कि उसलाई लगेर मैले हस्पिटलमा चाहिँ उपचार गराएर निको बनाएर ल्याउने त्यो दायित्व पनि त मेरो हो नि कहीँनिर मैले उसको अभिभावकत्व पनि निभाएको छु भने सरकारले पनि अहिले त्यतातिर त्यसरी सोच्नुपर्ने बेला हो होइन भने भोलि विद्युत सबै धाराशाही भयो भने भोलि विद्युत विभागले पनि महसुल कहाँबाट उठाउँछ त्यो अवस्था चाहिँ सिर्जना हुनसक्छ त्यो हुनाले यतातिर सबैले संवेदनशील भएर सोच्नुपर्छ र गार्जियनसिप निभाउनु पर्यो होइन अहिले टेरर फैलाउने मान्छेलाई थप हतोत्साही बनाउने र तिमीहरू चाहिँ जेसुकै गर मरे मर भन्ने खालको चाहिँ रवैया सरकारले चाहिँ अपनायो भने दुर्भाग्य हुन्छ सबैको देशको दुर्भाग्य हुन्छ मान्छेको दुर्भाग्य त छँदैछ त्यसैले यो केही त्रुटि भए हुनसक्छ विद्युत विभागको यसलाई चाहिँ सच्याउन हुन म विनम्र चाहिँ यही तपाईँको मिडिया मार्फत पनि आग्रह गर्न चाहन्छु यो हाम्रो होटेल व्यवसाय त्यतातिर चाहिँ बिल मिटर रिडिङ नगरिकनै यो भुक्तानी गरिन्छ अनलाइन सिस्टमबाटै यो मैले सुने अनुसार चाहिँ यो कतिको चाहिँ यथार्थ हो मैले अघि तपाईँको पूर्व वक्ताहरूको सुन्न पाइनँ म अरूको काममा व्यस्त भएन मैले उहाँहरूले केही रेस्पोन्स गर्नुभयो कि गर्नु भएन मैले चाहिँ सुने अनुसार चाहिँ उहाँहरूलाई टार्गेट दिएको हुन्छ त्यो टार्गेट चाहिँ जसरी पनि पुरा गर्ने हिसाबले यो मसान्तमा यदि विद्युतको चाहिँ महसुल उठाउने भन्ने टार्गेट को आधारमा उहाँहरूले चाहिँ गरिराख्नु भएको छ भन्ने मैले सुनेको छु तर त्यो एकदमै गलत हो कसरी टार्गेट पुरा हुन्छ मैले अघि नै भने नि कुनै कामको मैले लक्ष्य प्राप्त गर्नु छ र यो बिचमा मेरा कर्मचारी बिरामी भयो भने जसरी पनि तिमीहरूले काम गर भनेर मैले एउटा चाहिँ बिरामी भएको सिकिस्त भएको कोमामा जान मान्छेलाई चाहिँ काम लगाउने मैले पहिला उसलाई गएर उपचार गराएर ल्याएर ठिकठाक बनाएर त्यसपछि मैले आफ्ना काम सुचारू गर्ने भने जस्तै अहिलेको चाहिँ सरकारी निकायका महसुलहरू चाहे त्यो तपाईँको हामीले बैङ्कको ब्याज तिर्ने कुरा होस् या बिजुलीको बिल तिर्ने कुरा होस् टेलिफोनको बिल तिर्ने कुरा होस् यो सबै कुराहरूमा सरकारले अहिले तपाईँहरू अहिले बन्द हुनुभएको छ र यसलाई चाहिँ 3-4 महिनापछि तिर्नुहोस् तर यो बिचको चाहिँ न्यूनतम महसुलहरू के हो तपाईँहरू चाहिँ कमाएपछि तिर्नु होला भन्नुपर्ने ठाउँमा उल्टा चाहिँ त्यो हिजोका दिनमा हाम्रो सबै प्रतिष्ठानहरू सुचारू हुँदाखेरि 24 घण्टा चल्दाखेरि आउने बिल भन्दा दोब्बर आयो भने त यो त चाहिँ यो आतंकवाद भन्दा ठुलो के हुन सक्छ यदि जानी जानी गरे हो भने फेरि साउन 7 गते भित्र तिर नत्र लाइन काट्छौँ भन्ने कुरा पनि त मिलेन नि त्यही त त्यो मैले भनिसकेँ त यो त सिधै आतंक हो
यो यस्तो आतंक सिर्जना गर्ने काम चाहिँ सरकारले कहिले पनि गर्नु हुँदैन। यो एकदमै अमानवीय कार्य चाहिँ उहाँहरूले रोक्नु होला भन्ने मलाई आशा छ। केही मिस्टेक हुनुभयो। यो कोठा भाडामा दिने सर्वसाधारणलाई 1 महिनाको चाहिँ यो कोठा भाडा नलिनु अथवा कोठा भाडा नलिनु भनेर सरकारले निर्णय गर्छ, आफूले दिनुपर्ने ठाउँमा त 1 रुपियाँ पनि नछोड्ने रहेछ नि। त्यही त, त्यहाँ नछोड्ने। सवारीको चाहिँ तपाईँको कोभिडको कारणले बन्द भएर मान्छेहरू चाहिँ हिँडुल गर्न पाएको छैन। बाहिर निस्किँदाखेरि चाहिँ अनुमति टेलिफोन गर्दाखेरि पनि अहिले घरबाट बाहिर ननिस्कनु भन्छ। यातायातले डबल हरजना तिराउँछ, विद्युतले तिराउँछ भनेपछि त देशै ब्याङ्कहरूले त्यस्तै खेल हो भन्ने लाग्छ कि हो। ब्याङ्कहरूको त्यस्तै ताकेता होला, त्यस्तै ताकेता छ। अब ब्याङ्कले अब यो त्यो भावनाले यतातिर चाहिँ अलिकति संवेदनशील भएर जे जस्तो भयो अहिलेसम्म भए पनि यसलाई चाहिँ सच्याएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ कसैको दुईमत हुँदैन। यो यसको विकल्पै छैन र त्यो भावनाले त्यतातिर सम्बन्धित निकायले त्यसरी सोचोस् भन्ने म आग्रह गर्न चाहन्छु। हवस्, समय दिनुभयो। आफ्नो कुरा राख्नको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद सर। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो दिनेश राज भण्डारी, पर्यटन व्यवसायी, होटल व्यवसायी। उहाँसँग मैले कुराकानी गरेँ। योभन्दा अगाडि प्रकाश चन्द्र भट्टसँग कुराकानी गरेको थिएँ। यसपछि म छोटो व्यापारिक विश्राममा जानेछु र त्यसपछि उद्योग वाणिज्य सङ्घ कैलालीका अध्यक्ष पुष्प कुँवर र विद्युत प्राधिकरण क्षेत्रीय कार्यालय अतरियाका प्रमुख सतीश कुमार कर्ण सरसँग कुराकानी गर्नेछु। र अहिलेको अवस्थामा यो लकडाउनमा गइसकेपछि पेसा व्यवसाय, होटल रेस्टुरेन्टहरू बन्द रहेको अवस्था छ। अझै कहिलेबाट सुचारू हुन्छ भन्ने कुरा टुङ्गो नलागिसकेको अवस्थामा व्यवसायहरूले पहिला आउने बिलभन्दा दोब्बर तिर्नुपर्ने अवस्था आउँछ भने अब ब्याङ्कले ऋण पनि दिँदैन होला र व्यवसाय पनि चौपट भएको अवस्था छ। आफ्नो कर्मचारीहरूलाई पनि तलब खुवाउनु पर्ने हुन्छ होला बिदामा भए पनि। अब त्यो अवस्थामा यो दोहोरो तेह्रो मारबाट नागरिकहरूले राज्यका निकायहरूबाट अथवा राज्यबाट शास्ति पाउनु हुँदैन। सर्वसाधारणको हकमा पनि अत्याधिक बिलिङ चाहिँ यो बिल पठाइएको छ उच्च। अब यो चाहिँ किन यस्तो भयो? गत वर्षको जेठमा जति महसुल आउँथ्यो त्योभन्दा बढ्ता चाहिँ महसुल आयो यसपटक भनेर चाहिँ भनिएको छ, एउटै महिनाको मात्रै। र अब चैतको त्यसपछि वैशाख जेठ गरेर यो 3 महिनाको लगाएर धेरै ठुलो सङ्ख्यामा विद्युत महसुल तिर्नुपर्ने अवस्था आयो भन्ने सानो झोपडी भएको घरको नागरिकले पनि यो कुरा भनिराखेको छ। र ठुल्ठुलो होटल व्यवसायहरू सञ्चालन गर्नेहरूको त कुरा अब लाखौँको उसमा चाहिँ बिल आएको छ। यसरी अब त्यो डेडलाइन पनि सर्टेन अवधिभरि गतेभित्र तिर्नुहोस् नत्र विद्युत लाइन काटिदिन्छौँ भन्ने किसिमको अब एउटा टेरर सिर्जना गर्नु हुँदैन। विद्युत प्राधिकरणले यस्तो गरिराखेको छ। सँगसँगै यो बैङ्क तथा वित्तीय संस्थाहरूले पनि यो व्यवसायहरूमाथि दबाव सृजना गरिराखेको अवस्था छ। सर्वसाधारणहरूको त आम्दानीको स्रोत नै गुमेको अवस्था छ। पेसा व्यवसाय सबै ठप्प रहेको अवस्थामा र रोजगारी निजी क्षेत्रमा काम गर्नेहरूको अहिले गुमेको अवस्थामा सरकारले यसै गरी विभिन्न किसिमका करहरू, ट्याक्सहरू, महसुल उठाउने हो भने अब आत्महत्या दुरुत्साहनको मुद्दा सरकारलाई लाग्ने सक्ने सम्भावना देखिन्छ। छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि हामी उद्योग वाणिज्य सङ्घ कैलालीका अध्यक्ष पुष्प कुँवर र विद्युत प्राधिकरण अतरिया कार्यालयका प्रमुख सतीश कुमार कर्णसँग कुराकानी गर्नेछौँ। नागरिक सवाल सुन्दै गर्नु। पुनः स्वागत छ नागरिक सवालमा। आदरणीय श्रोता, नागरिक सवालमा विद्युत प्राधिकरणले घर घरमा पठाएको विद्युत महसुलको कुरा गरिराखेका छौँ। पेसा व्यवसाय, रेस्टुरेन्ट, होटलमा त झनै लाखौँको हिसाबले विद्युतको महसुल आएको छ भनिएको छ। सर्वसाधारणको घरमा पनि उच्च मूल्यमा यो चाहिँ बिल पठाएको छ। भुक्तानी गर्नुपर्ने पनि निश्चित समयभित्र नगरेपछि विद्युतको लाइन काटिने खतरा पनि रहेको छ। आम्दानी सुकेको छ। खर्च यसरी राज्यका निकायहरूबाटै दोब्बर रूपमा लिन थाल्यो भने अवस्था के होला भन्ने डर पनि लागेको छ। हामी कुराकानी गर्नेछौँ उद्योग वाणिज्य सङ्घ कैलालीका अध्यक्ष पुष्प कुँवर। उहाँलाई टेलिफोन सम्पर्कमा जोडिदिनको लागि म अनुरोध गर्दछु र उहाँ जोडिसक्नु भएको छ। पुष्पजी, नागरिक सवालमा हार्दिक स्वागत छ। प्राविधिक मित्रले सङ्केत गर्दै हुनुहुन्छ, उहाँसँग हामी सम्पर्क गर्ने प्रयासमा छौँ र सम्पर्कमा जोडिनु भएको छ। पुष्पजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार हजुर। अब यो चाहिँ विद्युत प्राधिकरणको बिल त यहाँको पेसा व्यवसाय अब चाहिँ मा पनि आएको छ या छैन? के छ अवस्था?
यो वास्तवमा अब हामी व्यवसायहरू कहाँ सबै कहाँ बिलहरू आएको छ, म कहाँ पनि बिलहरू आएको छ। मैले अघि प्रकाशजीको कुरा सुने हजुरको होइन, उहाँले कति 5 लाख कति हजार भन्नुभएको छ। त्यस्तै म कहाँ पनि यो बन्दाबन्दी अवस्थामा चैत वैशाख जेठ असारमा लगभग 3,18,000को म कहाँ पनि बिलहरू पुगेको छ। मैले सबै कुराहरू हेर्दाखेरि हजुरको यसमा जुन अब हिजो जुन अब नेपाल सरकारले बजेट मार्फत अब हामीले जुन कुरा औद्योगिक व्यवसायहरूले पूर्ण रूपमा बन्द भएको होटल उद्योगहरू क्षेत्रहरूलाई डिमान्ड शुल्कहरू नलिने भन्ने कुराहरू भयो, त्यो डिमान्ड शुल्क पनि यसमा जोडिएर आएको छ हजुरको। र अनि यो बिल पनि अब जुन अरू सामान्य अवस्थामा जस्तै केही 25-30% मात्रै तलमाथि भएर अरू जुन रेगुलर चलेको बेलामा भन्दा पनि 20-25% मात्रै कम भएर आएको छ। यो कुराहरू अलिक कन्सर्नलाई म चेक गराउँछु भन्नुभएको छ। त्यस्तै परिस्थिति त्यो कुरा हामीले पनि गर्नुपर्ने छ। अहिलेको अवस्थामा त तपाईँहरूको व्यवसाय पेसा चलेन, त्यो अवस्थामा न्यूनतम मात्रै आउँदाखेरि त धेरै कमाउनु पर्ने होइन? अवश्य पनि यसमा अब हामी त अब होटल व्यवसायहरू त पूर्ण रूपमा बन्द भएको अवस्था छ। यसमा त जुन अब राज्यले लिनुपर्ने जुन न्यूनतम अब त्यो केबी अनुसार डिमान्ड शुल्क हुन्छ त्यो मात्रै आउनुपर्ने थियो। यसमा अब बिलहरू एकदम बढेर आएको, पुरानै त नर्मल अवस्था त्यसरी बिलहरू आएको छ। यो के कति कारणले यो कुराहरू बुझ्नुपर्ने जस्तो देखिन्छ। अब यो कुरा अब भर्खरै अब सबै कुराहरू अहिले भर्खरै आएको हुँदाखेरि आज हामीले जुन त्यहाँ अब विद्युत प्राधिकरण बुझ्दाखेरि कुनै पनि परिपत्र हामीलाई त्यस्तो डिस्काउन्टको उसको बारेमा आएको छैन भन्ने कुराहरू आएको छ। तर माथिबाट कुरा गर्दाखेरि अब जुन डिमान्ड शुल्क नलिने भन्ने कुराहरू हामीले थाहा पाइसकेका छौँ। यो कुराहरू चाहिँ अब हामी आज बुझ्छौँ र उहाँहरूसँग कुरा भयो भने चाहिँ उहाँले पनि जुन हामी कहाँ आएको छ रेट दरहरू यताउता त्यो कुराहरू लिएर जानुहोस् भन्ने कुराहरू आएको छ। आज अब हामी त्यो विद्युत प्राधिकरणमा गएर त्यो कुरा हामी बुझ्छौँ। भनेपछि यो डिमान्ड शुल्कलाई जोड्दाखेरि यति बिल आएको, यदि त्यो चाहिँ जोडिएन भने न्यूनतम तिर्नु पर्दाखेरि थोरै आउँछ तपाईँहरूको? अवश्य पनि 15,000 देखि 20,000 भित्र आउनु पर्थ्यो हाम्रो डिमान्ड शुल्क मात्रै। लगभग अब यसमा अब मैले भनिसकेँ 3-4 महिनाको 3,18,000 रुपियाँ आएको छ। अनि यो बिचमा जस्तो लकडाउनको अवधिभरि तपाईँहरूले चैतको वैशाखमा तिर्नुपर्ने, वैशाखको जेठमा, जेठको असारमा तिर्नुपर्ने, त्यसमा विलम्ब शुल्क पनि जोडेर आइयो भन्ने छ कि यो चाहिँ मोटामोटी यति हो भनेर केही नउल्लेख नगरिकनै यो तिर्नुहोस् भनेर आयो? त्यसमा विलम्ब शुल्क भन्ने कुराहरू आएको छैन, मोटामोटी मात्रै आएको छ यो कुराहरू। यसमा अब कुनै रेट दर त्यस्तो लेखेको छैन, खालि बिलहरू फालेर गएका छन्। यो बिल अनलाइन बिलहरू यसमा सबै कुराहरू चेक गराएर हामी अब के कसो सबै कुरा बुझबाझ गरेर यसको खोजी गरेर के कस्तो हो। अब यो उद्योग वाणिज्य सङ्घले त यो कुराको नेतृत्व लिनु पर्यो। तपाईँहरू चाहिँ व्यवसायका समस्याहरूमा चुप्प लागेर बस्नुहुन्छ भन्ने भनिन्छ। अब त यो समस्यालाई हल गर्न त तात्नु पर्यो नि, तात्नुहुन्छ? होइन, यसमा के छ भनेपछि नारायणजी हामीले यो मैले माथि पनि हिजो मैले कुरा गरिरहेको थिएँ। कुरा आइसकेपछि हिजो हजुरले जानकारी गराइसकेपछि सबै कुराहरू हामीले अब नेपाल सरकारले अब बजेट भाषण मात्रै डिमान्ड शुल्कहरू छुट गर्ने र यो सबै कुराहरू मन्त्रालयमा पनि गएर महासङ्घले उहाँहरूले परिपत्र गरेर यो बनाएर पठाउन लागेको छ भन्ने कुराहरू गर्नुभएको छ। यो अब जस्तै यो हामीले दबाब दिने कुरामा हिजोको दिनमा सबै कुराहरू हजुरले देखिसक्नु भएको छ। ब्याङ्कको ब्याजहरू, घरभाडाहरू, बिजुली बत्तीको कुराहरू, हामीले आफ्नो तर्फबाट पहल गर्ने कुराहरू सबै ठाउँ गरिसकेका छौँ। र अहिले पनि हाम्रो उद्योगिक व्यवसायहरूलाई पूर्ण रूपमा बन्द भएको व्यवसायहरूको के कति कारणले गर्दाखेरि बिलहरू यसरी आइरहेको छ बढेर, यो के कति कारणले मिस्टेक भएको, यो कुराहरू उद्योग वाणिज्यसँग जानकारी गराएपछि उद्योग वाणिज्य हुनु सधैँ व्यापार व्यवसायको हकको लागि काम गर्ने संस्था भएको लागि हामीले कुन ठाउँमा लबिङ गर्नुपर्छ र कहाँ गएर के गर्नुपर्छ यो कुराहरूको लागि हामी सधैँ तयार छौँ। यदि विलम्ब गर्यो भने त भोलि पर्सि आज भोलिसम्म लाइन काट्देला, फेरि लाइन जोड्न कतिको चाहिँ समस्या हुन्छ यो? अब होइन, अहिले हामी सबै उहाँहरूलाई सबै कुरा थाहा छ। उद्योग व्यवसायहरू सबै बन्द भएको अवस्थामा त्यो ताकेता गर्न पनि पाउँदैन र त्यसमा यो जरिवाना लिनु पनि पाउँदैन र लाइन काट्न पनि पाउँदैन। यो कुराहरू उहाँहरूलाई जानकारी पनि छ। यो यस्तो हुनु पनि हुँदैन, हुन दिने पनि छैनौँ हामी। भनेपछि अब डिमान्ड शुल्क, न्यूनतम शुल्क त अब सबैले तिर्नुपर्छ। न्यूनतम शुल्क लिएन, तपाईँको डिमान्ड शुल्क लिएन भने यो लाखौँको बिल चाहिँ भुक्तानी गर्नुपर्ने अवस्था हुँदैन। डिमान्ड शुल्क सरकारले छुट दिने भनेको अवस्थामा अब यसको लागि तपाईँहरूले सशक्त ढङ्गले त्यो यसको प्रतिवाद गर्न सक्नु भएन भने त तिर्नुपर्ने आवश्यकता, तिरेन भने लाइन काटिएला। अब चाहिँ गर्नु तुरुन्तै गरिहाल्नु हुन्छ? अवश्य यो तुरुन्तै गर्छौँ। मैले उद्योगिक व्यवसायलाई पनि जो हाम्रो व्यवसायहरू छ यो डिमान्ड शुल्कको बारेमा तुरन्त निवेदन लेखेर दिने भन्ने कुराहरू भएको छ। उहाँहरूले जुन माथिबाट हामीलाई मन्त्रालयबाट परिपत्र आएको छैन, यो आउँछ। हामी तपाईँहरूलाई जुन अब डिस्काउन्ट गर्ने भन्ने कुराहरू छुट भएर आउने कुरा छ, त्यो डिस्काउन्ट हामी तपाईँहरूको पछि गएर हामी त्यो
रिफन्ड पनि गरिदिन्छु भन्ने जो अहिले व्यवसाय उद्योग व्यवसाय तिरिराख्नु भएको छ तिरिसकेको छ र उहाँलाई मैले पूर्ण रूप सबैलाई निवेदन दिएर त्यहाँ राख्नुहोस् र उहाँले के भन्नुभएको छ भने तपाईँको खाताबाट जुन हाम्रो परिपत्र आइसकेपछि माथिबाट अहिले सिस्टमले गर्दाखेरि हामी आइपुगेको छैन, यो पुरानो सिस्टममा जानुपर्ने हुन्छ, यो कुराहरू हामी छुट गर्छौँ र जुन कुरा लागू गरेको कुराहरू चाहिँ छुट गर्ने भन्ने कुराहरू चाहिँ भाषण भएको छ त्यो चाहिँ हामी छुट गरिदिन्छौँ भन्ने कुराहरू भएको छ उहाँहरूसँग। अब व्यवसायहरूले तपाईँहरूको सशक्त नेतृत्वको उद्योग वाणिज्य सङ्घले गरोस् भन्ने चाहिएको छ, यो विषयमा गर्नुहुन्छ त्यसो भए? अवश्य पनि, किन व्यापार व्यवसाय मैले भनिसकेँ अघि पनि हरेक कुराहरूमा हामी अहिलेसम्म यस्तो कुराहरू गरि नै आइरहेको छौँ र गर्ने पनि छु र आउँदा दिनमा यस्तो व्यवसायलाई परेको कुराहरू हामीलाई जानकारी पनि हुनु पर्यो र उहाँहरूसँग सँगै जुन व्यवसाय र समस्याहरू परेर त्यसको समाधान गर्न उद्योग वाणिज्य सङ्घ भोलि पर्सि गरौँला भनेर चाहिँ तपाईँहरूले चाहिँ तार्यो भने लाइन काटेला नि फेरि? होइन, यो मैले अघि पनि भन्छु, लाइन काट्ने अहिले कुनै अब व्यवसायहरू बन्द भएको अवस्थामा ताकेता पनि गर्ने कुरा छैन, लाइन काट्ने कुरा पनि छैन, यो कदापि हुने दिनेवाला छैन। हवस्, यसको लागि सशक्त रूपले तपाईँहरू पहल गर्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु। समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। हस् नारायणजी, यहाँलाई पनि धेरै धेरै आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्पराज कोहर। उहाँसँग कुराकानी गरे। यसपछि हामी विद्युत प्राधिकरण क्षेत्रीय कार्यालय अतरियाका प्रमुख इन्जिनियर सतीश कुमार कर्णसँग हामी संवाद गर्नेछौँ र व्यवसायीहरूका हकमा डिमान्ड शुल्क पनि जोडिएर आएको छ र सर्वसाधारण उपभोक्ताको हकमा पनि महसुल धेरै आएको छ, न्यूनतम भन्दा धेरै आएको छ। अब घराइसी प्रयोजनमा अलिकति यो बढी चलेको हुनसक्छ, किनभने घरभन्दा बाहिर नगएको स्थितिमा, तर त्यसरी चाहिँ आउनु हुँदैन थियो भन्ने बुझाइ सर्वसाधारणको पनि रहेको छ। बिजुलीको बिल किन धेरै आयो भन्ने कुरा रहेको छ र सरकारले यो आर्थिक वर्ष 77-78 को बजेट भाषणमा पनि यो विद्युत महसुलमा छुट दिने कुराहरू गरेको सन्दर्भमा अहिले एक्कासी चाहिँ धेरै आएको छ यो आर्थिक वर्षको अन्तमा भन्ने कुराहरू पनि आएको छ। हामीसँग कुराकानी गर्नको लागि नेपाल विद्युत प्राधिकरण क्षेत्रीय कार्यालयका प्रमुख इन्जिनियर सतीश कुमार कर्ण जोडिनु भएको छ। इन्जिनियर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। हजुरले नामै गलत भन्नुभयो, अर्को कुरा ठिकै थियो। सरुवा भइसक्नु भएको छ क्या? तपाईँ नयाँ आउनु भएको छ? म नयाँ जगदीश जोशी भन्ने आइसकेको छु, उहाँ चाहिँ रिटायर हुनुभयो अहिले। जगदीश, हजुर हजुर हजुर, मैले हिजो सोध्न त भ्याएन, यसको लागि म क्षमा प्रार्थी छु। र जगदीश सर, यो चाहिँ तपाईँहरूले टार्गेट चाहिँ मिट गर्ने नाममा यहाँ चाहिँ उपभोक्ता सर्वसाधारणलाई पनि ढाड सेक्ने गरेर व्यवसायहरूलाई पनि कम्मरै भाँच्ने गरी महसुल पठाउनु भएको छ बिल भन्ने आयो नि गुनासो। यो हजुरले ट्यारिफको हिसाबले भन्नुभयो भने ट्यारिफ चाहिँ विद्युत बाणीले निर्धारण गर्दैन, हाम्रो ट्यारिफ निर्धारण आयोग भन्ने छ, निर्धारण कमिटी भन्ने छ, उसले गर्ने हो। र अरू के कुरा भन्नु खोज्नुभयो क्लियरली मैले सबै बुझ्न चाहन्छु। यो अहिले लकडाउनको अवधिमा होटल व्यवसाय रेस्टुरेन्टहरू बन्द रहेको अवस्थामा पनि यो लाखौँको बिल 5 लाख 4 लाख 3 लाख बिल आउने, न्यूनतम मात्रै तिर्नु पर्दाखेरि त त्यति आउँदैन थियो, 55,000 आउनुपर्ने ठाउँमा 5,14,000 बिल आएको छ। यो सबैको हकमा यो कुरा छ। यो चाहिँ किन भयो? जस्तो होटल बन्द छ, बिजुली चलेको छैन, त्यो अवस्थामा उसले चाहिँ यो सञ्चालन हुँदाको बखतमा जति बिजुलीको महसुल आउँथ्यो त्योभन्दा धेरै आयो भन्ने गुनासो छ। यो कसरी भयो यस्तो? यसमा यस्तो छ, अब ठुलो ठुलो ग्राहकको हकमा हामीले कोभिड-19 को यो चेतमा लकडाउन भइसकेपछि पनि हामीले ठुलो ग्राहकको जस्तो टिओडी ग्राहक भन्छौँ, हामीले त्यतिको सबैको रिडिङ भएको छ मासिक हिसाबले। हजुर। र त्यसमा त्यो मासिक हिसाबले बिलिङको हिसाबले मिटरमा जति अङ्क खपत आएको छ त्यही नै बिलिङ भएको छ। अब अहिले मैले कुनै ग्राहकको स्पेसिफिक भएर त मैले भन्न सकिनँ अहिले। र जुनसुकै विद्युत केन्द्रको हाम्रो ठेका अन्तर्गतको सबैको त्यो रिडिङ भएको छ र त्यही अनुसारले बिलिङ पनि भएको छ भन्ने मैले बुझेको छु। यो चाहिँ न फ्यान चलेको छ, न एसीहरू, न रेफ्रिजरेटरहरू, न किचनमा प्रयोग भएको छ, कोठाहरू बन्द छ, बत्ती पनि बाहिरको केही थोरै जलेको होला, त्यस्तोमा अब त्यति धेरै घुम्छ मिटर? यति बिल आउने गरी कसरी प्रयोग खपत बिजुली खपत कसरी भयो भन्ने हो। त्यो त यस्तोमा यस्तो हुनुभयो, उहाँहरूले आफ्नो मिटरको खपतको अङ्क यकिन गर्नु पर्यो र हाम्रो जुन सम्बन्धित वितरण केन्द्रमा हाम्रो बिलिङ भएको छ त्यो कन्फर्म गर्नु पर्यो। त्यसमा यदि त्यो त्यहाँ देखेको अङ्कभन्दा कुनै फरक बिलिङ भएको छ भने हामी त्यो बढी बिल भएको छ अथवा कम बिल भएको छ भने त्यो कारबाहीको पक्ष अलग हुन्छ। त्यो हजुरले भनेअनुसार त्यो कारबाहीको पक्ष भयो, त्यो अलग विषय हो। र मिटरमै बढी घुम्यो अथवा मिटर नै बिग्रियो भन्नु खोज्नुभयो भने त्यो अलग पक्ष हो। क्लियर हुन्छ, मिटर बढी घुमेको हो अथवा बिलिङ गर्न तलमाथि परेको के हो त्यो? अब
यसमा ग्राहकले पनि एकचोटि बिलिङ बढी भएको जस्तो लाग्छ र मिटरमा अङ्क कम छ र कुनै वितरण केन्द्रले हाम्रो बिलिङ बढी गरेको छ भने सम्बन्धित वितरण केन्द्रमा गएर गुनासो गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। त्यसमा पनि यो मिटर नचलेको अवस्थामा बिलिङमा गडबडी भएर त्यस्तो भएको हो? त्यसो भए होइन, बिलिङमा गडबडी भन्न खोजेको कि तपाईँको मिटरमा अङ्क जुन चढाएको छ नि त्यो चढेको अङ्क बिलिङ भएको छ कि छैन त्यो कन्फर्म गर्नु पऱ्यो कि स्पेसिफिक ग्राहकको भन्नुभयो भए कुनै ग्राहकको त्यस्तो छ भने त्यो कन्फर्म वितरण केन्द्रमा गएर गर्न सक्नुहुन्छ। त्यो चढेको अङ्कभन्दा बढी बिल भएको छ भने हामी त्यो कारबाहीको पक्ष अलग हुन्छ फेरि, अथवा कम बिल भएको छ भने त्यो कारबाहीको पक्ष भयो। तर चाहिँ अब यो मैले एकजना व्यवसायीसँग पनि कुरा गरेको थिएँ, समस्या लगेर जाँदाखेरि माथिबाटै यस्तो भएको, हामी यसमा केही पनि गर्न सक्दैन, तपाईँहरूले चाहिँ तिर्नुपर्छ नत्र लाइन काटिन्छ भनेर भन्नुभयो। त्यो यस्तो भयो ठुलो ग्राहक भन्नाले टिओडी ग्राहकको हकमा चाहिँ प्रत्येक महिना रिडिङ भएको छ हाम्रो कहाँ पनि र अन्त पनि, त्यसमा कुनै विवाद छैन। यदि सामान्य कन्ज्युमर जुन हामीले डोमेस्टिक भन्छौँ नि, डोमेस्टिक ग्राहक हो भने त्यसको चैत वैशाख जेठमा हाम्रो मिटर रिडिङ हुन सकेको छैन र त्यो अर्थमा हामीले एभरेज बिलिङ गरेका छौँ। त्यो कन्फर्म हो, एभरेज बिलिङ भएको छ। र त्यही त जस्तो होटेलहरूको खास गरेर चाहिँ समस्या आयो, त्यहाँ बिजुली नै प्रयोग भएको छैन, मिटर कसरी चल्या होला भन्ने प्रश्न हो नि। त्यो त सम्भव नै हुँदैन। मिटर प्रयोग बत्ती प्रयोग नभएको नै मिटर घुम्छ भन्ने कुरा सम्भव हुँदैन। कि त उहाँहरूको वायरिङमा गडबड हुनु पऱ्यो, कि मिटर नै खराब हुनु पऱ्यो, दुईटा विकल्प मात्रै भयो त्यो अवस्थामा। र त्यो यदि कसैको त्यस्तो छ भने त्यस्तो गराउन सक्नुहुन्छ, उहाँले त्यो हाम्रो वितरण केन्द्रमा गएर भन्नु पनि सक्नुहुन्छ र यहाँ ठेकामा आएर भन्नु पनि सक्नुहुन्छ। यस्तो अप्ठ्यारो छैन कुनै पनि। जस्तो साधारण अर्थमा होटलहरू त बन्द रहेको अवस्था छ, होटल सञ्चालन छैनन्, रेस्टुरेन्टहरू सञ्चालन छैनन्, यो बीचमा बिजुली खपत कहाँ भयो भन्ने सवाल हो। त्यो त अब उहाँहरूले बुझ्नु पऱ्यो, उहाँको मिटरमा अङ्क चढाएको छ कि छैन उहाँले कन्फर्म गर्नु पऱ्यो हामीलाई। त्यसो भए व्यवसायहरूले पनि आफ्नो मिटरको अङ्क लगेर विद्युत जहाँ महसुल बुझाउनु पर्ने हो यो चाहिँ वितरण केन्द्रहरूमा गएर त्यो नम्बर मिटरमा चढेको नम्बर र त्यो बिललाई कन्फर्म गर्यो भने त्यो पैसा घट्छ। पैसा घट्छ भन्नाले समायोजन गर्नेतिर हामी जान्छौँ, किनभने त्यो आषाढमा हामी रिडिङ कन्फर्म भएछ हाम्रो आषाढको महिनामा र जेठ र वैशाखमा सायद कुनै सानो ग्राहकको नभएको पनि हुनसक्छ। त्यो कन्फर्म अहिले मैले तपाईँलाई यो ग्राहकको भन्न सकेन मैले। हजुर हजुर। र ठुलो ग्राहकको हकमा चाहिँ सबैको रिडिङ भएको छ। त्यो टिओडी ग्राहक भन्छौँ हामीले, टिओडी ग्राहकमा सबैको रिडिङ भएको छ र त्यसमा कुनै तलमाथि भएको छ र कार्यालयबाट अथवा अन्तबाट तलमाथि भएको छ भने हामी त्यो कारबाहीको पक्ष अलग हुन्छ। त्यो जस्तो बढी बिलिङ हो अथवा कम बिलिङ हो भन्ने कुरा हो भने। यो डिमान्ड शुल्कको कुरा पनि आयो, न्यूनतम शुल्क लिनुपर्ने मात्रै हो, सरकारले डिमान्ड शुल्क चाहिँ मिनाहा गर्छौँ भनेर भनेको अवस्था हो। अहिले चाहिँ बिजुलीको महसुल आउँदाखेरि डिमान्ड शुल्क पनि जोडिएर आउँदाखेरि यस्तो भयो भन्ने पनि छ कुराहरू। होइन, डिमान्ड शुल्क छुट दिएको अवस्था छैन। त्यो निर्णय भएर आएपछि हामी त्यो छुट दिन्छौँ, तर नेपाल सरकारले निर्णय नगरेसम्म हामीले कुनै पनि त्यो टेरिफमा कुनै तलमाथि हामी गर्न सक्दैनौँ। यो त नेपाल सरकार बजेट भाषणमा त त्यो कुरा के अरे सरकारले यो कोभिडको बिचमा चाहिँ हामी डिमान्ड शुल्क लिँदैनौँ भनेको मात्रै हो, त्यसको चाहिँ विद्युत प्राधिकरण अन्तर्गत निर्णय नभएर चाहिँ त्यो रोकिएको होइन। डिमान्ड शुल्क छुट त भएको छैन जस्तो लाग्छ मलाई। जस्तो 15%, 25-20% छुट भन्ने जुन थियो त्यो अलग विषय हो। डिमान्ड शुल्क छुट भन्ने त निर्णय भयो जस्तो लाग्दैन मलाई। भनेपछि सरकारले विद्युतको हकमा कुनै पनि किसिमको छुट दिने भन्ने निर्णय गरेको जानकारी यहाँलाई छैन? कुनै किसिमको भन्नु भएन। जस्तो 25% छुट दिने, 20% दिने भन्ने निर्णय एउटा चाहिँ भएको छ। त्यो डिमान्ड होइन कि खपतमा भने त्यो बजेट भाषणमा आएको कुरा त अब लागू होला। त्यो बजेटमा आएको कुरा हो भने त्यो अब त्यो कार्यान्वयन गर्ने हिसाबले कार्यविधि बन्ला, त्यो आउला नि त्यो छ भने। तर सामान्य यो बुझाइमै पनि के भयो भने पसल होटल रेस्टुरेन्ट चलेकै छैन, बिजुली चाहिँ सामान्य अवस्थामा जुन चलिराखेको हुन्थ्यो गत विगतमा त्योभन्दा पनि अझ बेसी आयो भने त यो टाउको दुख्दैन व्यवसायीको? यसमा त तपाईँ पनि पत्याउनुहुन्न, म पनि पत्याउन्न, किन आफै मिटरको आफै घुम्छ भन्ने कुरा त कसैले कल्पना गर्न सक्दैन। त्यो त्यसमा त कि मिटर खराब हुनु पऱ्यो कि उहाँको वायरिङमा र उहाँको घरको अवस्थामा खराब हुनु पऱ्यो। आफै मिटर पक्का पनि घुम्दैन, कसैको एउटाको घुम्ला त्यो आफ्नो ठाउँमा छ। त्यो त त्यसको लागि चेक गरिदिनु पर्यो भनेर कर्मचारीहरूलाई भन्दा पनि नजाने रहेछ तपाईँहरूको? होइन, यस्तो हुन्छ। त्यसलाई यदि कसैको मिटर बढी घुमेको जस्तो लाग्छ भने हाम्रो वितरण केन्द्रमा गएर कम्प्लेन गर्न सक्नुहुन्छ, मिटर टेस्ट गरिदिन्छौँ हामीले। त्यो त्यस्तो छ भने कुनै यस्तो केसमा त्यो देखिन्छ भने त्यो गर्न मिल्छ, टेस्ट गर्न मिल्छ। तर सर व्यवसायहरूले के भनेको अवस्था छ भने होटल चलेकै छैन, कोठाहरू बन्द छ, रेस्टुरेन्ट पनि बन्द छ, अब एउटा दुईटा बत्ती बाहिरको जल्या होला, एउटा अब चाहिँ अब आफू नै बस्ने हो भने एउटा दुईटा एसी चलेको अवस्थामा पुरा होटल चाहिँ फुल फेजमा चलेको अवस्थामै बिल आयो भने प्रश्न गर्ने ठाउँ छ। कहाँनिर यो भयो टार्गेट उठाउनकै लागि चाहिँ विद्युत प्राधिकरणले यस्तो पो गरे हो कि भन्ने आएको छ नि प्रश्न। यो कुरा अलिक यो कुरा मिलेन। यो त्यो
कन्ज्युम नभइकन बिल आउँदैन पक्का पनि। यदि म फेरि क्लियर गर्न चाहन्छु, यसमा के छ भने यदि कसैको मिटरमा नचढेको अङ्कको बिल भएछ भने त्यो कन्फर्म गर्नुपर्छ, वितरण केन्द्रमा गएर कन्फर्म गर्नुभयो हुन्छ। यदि बढी बिल आएको छ भने त्यसमा हामी कारबाहीपट्टि जानुपर्छ, अलग त मैले पहिले पनि भनिसकेको छु। यदि कम बिल भएको छ भने पनि हामी फेरि बिल गर्छौँ, त्यो आफ्नो ठाउँमा त्यो छुट बिलिङ गर्ने भन्ने छँदैछ त्यो। तर जानी कसैले बढी बिल गरेछ भने त्यो कारबाहीको पक्ष हामी त्यो छँदैछ। म त्यसलाई तपाईँहरूले यदि त्यहाँ सम्बन्धित विज्ञानमा जानुभयो भने हामी त्यो पक्षलाई कारबाही गर्नेतिर हामी लाग्छौँ। अब जस्तो घरायसी प्रयोजनको कुरा गरौँ, घर बन्द छ, घरमा ताला लगाएको अवस्था छ, कोही पनि मान्छे बस्दैन, त्यहाँ चाहिँ 7,000 आउँछ घरको चाहिँ बिल महसुल। त्यो यस्तो म भन्छु, यदि चैतसम्म घरमा मान्छे बस्थ्यो भने चैतपछि मान्छे नबसेको हो भने कन्फर्म हिसाबले त्यो बिल आएको होला त्यो मान्छु म। किनभने हाम्रो चैत वैशाख जेठमा एभरेज बिलिङ गरेका छौँ हामीले घरायसी प्रयोजनको लागि मात्रै। र वैशाख यो के भन्छ आषाढ पछि, आषाढमा हाम्रो रिडिङ भइसकेको छ, आषाढमा कसैको त्यस्तो देखिन्छ भने त्यो हामी समायोजन गर्छौँ। भनेपछि यो घरमा कोही पनि थिएनन् चैतदेखि असाढसम्म, त्यो अवस्थामा 7,000 चाहिँ आयो। अब चाहिँ नचलेको अवस्थामा त्यो कम्प्लेन घरको मिटरमा रहेको अङ्क लगेर गयो भने त्यहाँ पुनर्विचार हुन्छ? हुन्छ, तर अब सबै मान्छे घरमा छैन भन्न मिल्दैन। तपाईँले कुनै स्पेसिफिक भन्नुभयो होला। होइन, धेरैका त घर बन्द छन्, मेरै टोलमा घरमा कोही नभएको अवस्था छ, उनीहरूको बिल धेरै आएको छ। त्यो यस्तो हुन्छ, त्यो यदि चैत वैशाख जेठमा हामीले एभरेज गर्ने बेला बढी बिल भएछ भने आषाढमा त हाम्रो मान्छे गएको हुनुपर्छ, अथवा आषाढमा मान्छे नपुगेको छ भने पनि उहाँले नै हाम्रो अङ्क यति छ भनिदियो भने अथवा त्यो अङ्कको आधारमा तलमाथि छ भने हामी समायोजन गर्छौँ। तिरिसकेको पैसा अर्को अब आउने महिनामा चाहिँ समायोजन हुन्छ? तिरिसकेको छ भने पनि यदि मिटरमा देखिन्छ भने हामी त्यो कर्मिक रूपले समायोजन गर्छौँ। त्यो त मिस्टेक भएको कुरा हो, त्यो अलग विषय हो। यसको लागि अब यो वितरण केन्द्रमा गएर चाहिँ कुरा राख्नु पर्यो र आफ्नो अङ्क सकेसम्म उहाँले त्यो अङ्क टिपेर लग्नु पर्यो। र अहिले एउटा अर्को पनि हामीले अहिले सुरु गरेका छौँ, तपाईँको यो मार्फतमा भनिदिइहालौँ। अहिले सेल्फ मिटर रिडिङ भन्ने एउटा सफ्टवेयर डेभलप गरेका छौँ हामीले, वेबसाइटमा राखिदिएको छौँ यसलाई। र त्यहाँबाट आफै मिटर रिडिङ गर्न पनि सकिन्छ। कसैले यदि मिटर रिडिङ आउनु सकेन अथवा आएन भनेपछि घरबाट पनि गर्न सकिन्छ। मिटर रिडिङ अहिले आफ्नो स्पष्ट रूपमा खपत कति हो सबै हेर्न सकिन्छ अहिले। यो नयाँ विद्युत प्राधिकरणको नयाँ शुल्कको कुराहरू, यो शुल्क 10% के चाहिँ पनि छ, यसको विषयमा यो अब नयाँ यो साउन महिनाबाट सुरु हुन्छ त्यो कुराहरू? त्यो आषाढको खपतमा साउनको बिलबाट सुरु भइसकेको छ। अहिले साउनको 1 गतेबाट हामी जुन बिल गर्छौँ त्यसमा लागू भइसकेको छ त्यो। यस विषयमा पनि थोरै कुरा चाहिँ उपभोक्ताहरूको जानकारीको लागि भनिदिन मैले सरलाई अनुरोध गरेँ। कस्तो कस्तो अवस्थामा यो चाहिँ छुट पाउने, न्यूनतम महसुलको कुराहरू, यो सबै अब व्यावसायिक लगायत घरायसी प्रयोजनको लागि के कस्तो व्यवस्था रहेको छ नयाँ बिलिङमा? यो सबै वर्गको अलग अलग ट्यारिफ तोकिएको छ। अब सबैको अहिले मैले ठिक्क फोनमा भन्न सक्दैन होला, तर अर्को कुनै बेलामा त्यो डिटेलमा यहाँलाई म त्यो सबै अवगत गराउँला। अहिले जम्मै यो ग्राहकको भनेर मलाई पनि ठिक्क अलि छैन भन्न सक्ने अवस्थामा पनि भने अहिले त्यो कुनै बेला बरु म त्यो सबै तयारी गरेर म त्यो बरु राख्न भनेपछि अब आउने बिल चाहिँ मा छुटहरू हुन्छ। पहिलाको भन्दा गत वर्षको साउनमा जति बिल आएको थियो त्योभन्दा कम आउँछ अब? होइन, बिल कम आउँछ भन्ने होइन, ट्यारिफ फरक छ। अब जस्तो 1 देखि 10 युनिटसम्म निःशुल्क भन्ने छ, 150 युनिटको कुराहरू पनि आएको छ, त्यसमा पनि त्यो सिलिङहरू फरक गरेको छ अहिले। तर ठिक्क कतिको कति भन्ने मैले अहिले यहाँ तपाईँलाई भन्न सकिनँ। अहिले त्यो छुटको छ, तर बिल कम आउँछ भन्ने होइन कि त्यो ट्यारिफ फरक छ अहिले। अब बिल त जस्तो 1 देखि 10 युनिटसम्म आयो भने त 0 आउने भयो, अनि मिनिमम चार्ज मात्रै आउने भयो। अन्तमा सर, जस्तो यो व्यवसायहरूका जुन गुनासा, यो बिजुलीको महसुल अत्याधिक आयो, होटल व्यवसाय पेसा चलेको छैन, त्यसमा जुन चाहिँ उहाँहरूको गुनासो छ त्यो गुनासोलाई सुन्नको लागि पहिला त उहाँहरूको गुनासो नसुन्ने चाहिँ आदत कर्मचारीहरूमा देखियो भन्ने गुनासो पनि व्यवसायहरूले गर्नुभएको छ। यो कुरालाई पनि सम्बोधन गरिदिनु होला। त्यसपछि अब जस्तो मिटर अथवा कुनै वायरिङ त्यसमा बिग्रिएको छ भने कर्मचारीहरूले गएर चेक जाँच गरिदिनु पर्यो नि, त्यो आधिकारिकता हुन्छ। त्यो पनि नगरिदिएको हामी सिधै लाइन काट्छौँ भन्ने टाइपको चाहिँ कुरा आयो भन्ने छ नि। यसमा अलिकति कुरा राखिदिइहालौँ। यदि कसैको स्पेसिफिक कुनै केसमा गुनासो छ भने हाम्रो वितरण केन्द्रमा गएर लिखित रूपमा गुनासो राख्न सक्नुहुन्छ। हामी त्यसमा के भएको छ कारवाही गर्छौँ, त्यो आफ्नो ठाउँमा छ होइन। जस्तो उहाँको वायरिङको समस्या हो भने त वायरिङको टेस्ट गर्न सबै हाम्रो निकायले नसके पनि उहाँले अन्तबाट पनि टेस्ट गर्न सक्नुहुन्छ, अथवा हाम्रो मान्छेले पनि भन्न सक्नुहुन्छ। तर सबै वायरिङको टेस्ट गर्न हामी
तुरुन्तै गर्न सकौँला भन्ने नै अहिले मैले भन्न सकेँ। कम्तीमा मिटर हेर्न त तपाईँहरूले गइसकेपछि त्यो फाइन्ड आउट हुन्छ नि, यहाँ चाहिँ समस्या छैन, अन्त छ भने खोज्नुहोस् भन्यो भने त त्यो गर्छ होला व्यवसायीले। त्यो पनि मिल्छ। अब मिटरमै कुनै गडबड प्राविधिक ख्याल गडबड आयो भने त्यो टेस्ट गर्ने निकाय छ, त्यो टेस्ट हामी गरिदिन्छौँ। त्यसमा पनि यदि कसैलाई मिटर नै गडबड बढी घुम्यो भन्ने लाग्छ भने अथवा कम घुम्यो भन्ने लाग्छ भने त्यो टेस्ट गर्न मिल्छ। तर उपभोक्ताकै कम्प्लेनै नसुन्ने, हाम्रो त माथिको आदेश हो यस्तै हुन्छ भन्ने कुरा गर्नु त भएन नि, त्यो पनि भनिएको छ। अब तपाईँले भनेको अहिलेसम्म के भयो, अब त्यतापट्टि नजाउँ। अहिले म पनि भर्खर 1 महिना मात्रै भएछ, म पनि भर्खर आएको छु। गुनासो हामी सुन्छौँ, हामी ग्राहक नै हाम्रो सबै साथीभाइ, हाम्रो ग्राहक, हामी ग्राहक सेवाको लागि नै बसेको आएको हौँ। हामी त्यसमा अप्ठ्यारो छैन, हामी सबै गुनासो सुन्छौँ, हामी सबैको सरसल्लाह पनि गर्छौँ, गुनासो पनि सुन्छौँ, समाधान पनि गर्छौँ। भनेपछि गुनासाहरूलाई लिपिबद्ध गरेर निवेदनको रूपमा त्यहाँ गर्यो भने त्यो उपर चाहिँ कारबाही हुन्छ। एकदम हामी कहाँ आउनु पर्यो, त्यो आउनु पर्यो। एकदम गुनासाहरू जति सकिन्छ आउनु पर्यो। मेरो फोन नम्बर छ, अर्कोको मिटर केन्द्रको नम्बरहरू हुन्छ। तपाईँले मजाले हामीलाई कम्प्लेन गर्न सक्नुहुन्छ, लिखितमा मौखिकमा जसरी भ्याउनुहुन्छ गर्न सक्नुहुन्छ। हवस् हवस् सर, गुनासाहरूलाई सम्बोधन गरिदिनु होला। यसको लागि म समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद दादा। तपाईँले पनि हाम्रो कुरा राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद तपाईँलाई। आदरणीय श्रोता, विद्युत प्राधिकरण अत्रिया कार्यालयका प्रमुख इन्जिनियर जगदीश जोशी हुनुहुन्थ्यो। उहाँसँग मैले कुराकानी गरेँ र विद्युत मा जुन महसुल आएको छ त्यसमा यदि समस्या छ, कहीँ चित्त नबुझेको अथवा अत्यधिक आएको भन्ने लाग्छ भने यहाँहरूले घराइसी प्रयोजनमा प्रयोग गर्नुहुने सर्वसाधारणले र अन्य पेसा व्यवसायमा संलग्न व्यवसायहरूले पनि आफ्नो फर्ममा खपत भएको बिजुली र त्यो बिल आएको बिचमा यदि तपाईँहरू सन्तुष्ट हुनुहुन्न भने आफ्नो समस्यालाई लिपिबद्ध गरेर निवेदन दिनुभयो सम्बन्धित वितरण केन्द्रमा भने त्यसमा कारबाही अगाडि बढाइने छ भनेर जगदीश जोशी अत्रिया केन्द्रका प्रमुख क्षेत्रीय कार्यालयका प्रमुखले बताउनु भएको छ। सो अनुरूप गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। र राज्यले अप्ठ्यारो परेको अवस्थामा यो या त्यो बहानामा अब यो चाहिँ नागरिकको ढाड सेक्ने काम चाहिँ गर्नु हुँदैन। यदि त्यस्तो हो भने पनि सरकारले नै करेक्सन गर्नुपर्ने देखिन्छ। र अब विशेष छुट दिने कुराहरूमा पनि सरकारले दिन सक्नुपर्छ। राज्य त अभिभावक हो, राज्यले नागरिकको ख्याल गर्नुपर्ने हुन्छ। सर्वोत्तम ख्याल गर्ने भनेकै राज्य हो। त्यो कुरा राज्यले गरोस् भन्ने कामनाका साथ आजको बसाइको हाम्रो निर्धारित समय झन्डै सकिन लागेको छ। प्रविधिमा साथ दिनुहुने कल्पनाजी र नवीनजीलाई धन्यवाद दिन चाहन्छु। हामीलाई समय उपलब्ध गराउनु नै प्रकाश चन्द्र भट्ट, दिनेश राज भण्डारी, पुष्प कोर, जगदीश जोशी लाई विशेष धन्यवाद दिँदै हाम्रा आदरणीय श्रोताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्कार, शुभ दिन।